अब हामी सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न गइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। यस गाउँपालिकाले आफ्नो सेवा प्रवाहमा काम गर्दाखेरि भएका विभिन्न परिस्थितिको बारेमा जनताहरूले गुनासा राख्न पाउने या राम्रो काम या नराम्रो कामको बारेमा राख्न पाउने कार्यक्रम हो यो। सुनवाई त काम गर्ने बेलामा जति बेला पनि हुन्छ। गाउँपालिकामा सायद हाकिम साहबले, अध्यक्षले, उपाध्यक्षले, वडा अध्यक्षले जति बेला पनि विभिन्न गुनासाहरूको सुनवाई गर्नुहुन्छ, विभिन्न कामको सुनवाई गर्नुहुन्छ, त्यसको उचित निकास पनि दिनुहुन्छ। तर सार्वजनिक ठाउँमा सम्पूर्ण जनताले चाहिँ कहिले कहिले त्यस्ता कुराहरू राख्न नसकेका जनताहरूका कुरा चाहिँ राख्नको निम्ति यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रममा हामीले अतिथि चाहिँ हाम्रो कोही पनि हुनुहुन्न। यहाँ चाहिँ प्रमुख र अन्य चाहिँ जवाफदेही वक्ताको रूपमा हामीले चाहिँ उपस्थित गराउँछौँ। र यो अब हामी ढिलो नगरिकन यो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र यस कार्यक्रममा प्रमुख जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्नको निम्ति म यस गाउँपालिकाको उपाध्यक्ष मीना भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्नको निम्ति वडा नम्बर 1 का अध्यक्ष रामबहादुर पल्ली सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का अध्यक्ष हरिहर गौतमज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर थापाज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 को अध्यक्ष कुमबहादुर पल्लीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 को वडा अध्यक्ष लीलबहादुर बोलालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु जवाफदेही वक्ताको रूपमा। र यसै गरी वडा नम्बर 6 को वडा अध्यक्षज्यू हिराबहादुर खत्रीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी वडा नम्बर 7 को अध्यक्ष टोपबहादुर बस्नेतज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसमा चाहिँ हामीले अरू राजनीतिक दलका प्रमुख या प्रतिनिधिज्यूहरू र उपस्थित अन्य महानुभावहरू सरोकारवाला भनेर उहाँहरूले क्वेसनहरू सोध्न पाउने भनेर उहाँलाई अतिथिको आसन ग्रहण हामीले गराउँदैनौँ। उहाँहरूले पनि चाहिँ जवाफ माग्ने, उहाँहरूलाई के अप्ठ्यारो परेको छ भने ती जवाफहरू माग्ने भएको हुनाले उहाँहरूलाई चाहिँ अतिथिको आसन ग्रहण गराइएको छैन। हुन त यहाँ भर्खरै अघिल्लो कार्यक्रममा पनि उहाँहरू सबै हामी यहीँ थियौँ। अब धेरै गुनासा नभएर पनि होला, बाहिर पनि धेरै अहिले हल्ला छ। लक्ष्मण सर आइसकेपछि गाउँपालिकामा धेरै काम भएका छन्, सबैजना खुसी हुनुहुन्छ भन्ने छ। धेरै गुनासो नआउने कुरालाई हामीले नराम्रो मान्ने होइन, धेरै गुनासा नआएकै राम्रो हो। कम गुनासा भएर कम उपस्थिति भयो होला भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने प्रचार चाहिँ भएको थियो, एफएमहरूबाट हामीले जानकारी गराएका थियौँ, वडा कार्यालयबाट जानकारी भएको थियो, गाउँपालिकाबाट जानकारी भएको थियो र उपस्थित महानुभावहरू आफ्ना गुनासा कम भएर पनि आउनु भएको होला। र आएका महानुभावहरूले पनि हामीले कहिले कहिले यस्ता सार्वजनिक कार्यक्रममा कस्तो सोच्छौँ भने गुनासा मात्रै गर्ने ठाउँ हो यो, गाली मात्रै गर्ने ठाउँ हो यो भन्ने सोच्छौँ। त्यस्तो होइन, राम्रो कामको प्रशंसा पनि गर्ने हो। सार्वजनिक सुनवाईमा गुनासा मात्रै भन्ने होइन, राम्रो कामको पनि प्रशंसा गर्ने हो। र राम्रो काम गर्नको निम्ति प्रोत्साहन होस् भनेर उहाँहरूले चाहिँ पत्रकारलाई जिम्मा दिनुभएको हो। खास गरी हामी मिडियामा काम गर्ने मान्छेहरूलाई उहाँहरूले चाहिँ जनताका उठेका कुरा लक्ष्मण सरले बोलाउनु भएको, त्यही भएर हामीले छाप्दैनौँ लेख्दैनौँ भन्ने हुँदैन। धेरै समस्या रहेछन्, जनताले ती समस्याहरू यहाँ उठाउनु भयो भने तिनी कुरालाई हामीले मिडियामा पनि निकाल्छौँ, हामीले समाचार पनि बनाउँछौँ। र त्यही भएर अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ पत्रकारहरूलाई जिम्मा नदिने प्रवृत्ति पनि बढेको छ। कलमहरूलाई दिने, पत्रकारलाई सार्वजनिक सुनवाई गर्न नदिने जिम्मेवारी बढेको छ। यहाँ चाहिँ यसभन्दा अघि पनि पत्रकारलाई जिम्मा दिनुभएको थियो र अहिले चाहिँ यहाँ हाम्रो अशोक दाईको कमी छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु मैले। हाम्रो अध्यक्षज्यूहरूले बिरामी हुनुहुन्छ, यहाँ हुनुहुन्न र उहाँको अनुपस्थितिमा पनि जुन अब यो कार्यक्रम सञ्चालन हुँदैछ, यो कार्यक्रममा यहाँहरूले सक्रिय सहभागी हुनुहुनेछ भन्ने मेरो आग्रह छ। र यो कार्यक्रमलाई
अब हामी सिधै चाहिँ तपाईहरुले आफ्नो केही गुनासा भए सोध्ने र जवाफदेही वक्ताहरूले सम्बन्धित विषयमा उठेका कुराको जवाफ दिने तरिकाले चाहिँ हामी अगाडि बढ्दैछौँ र यो थप कार्यक्रम अगाडि बढाउनको निम्ति म नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष केन्द्रीय प्रतिनिधि परिषद सदस्य जनार्दन घिमिरेज्यूलाई यो कार्यक्रमलाई थप अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद मेरा सहकर्मी मित्र नवराज प्रसादज्यू। यस सार्वजनिक सुनवाई कार्यक्रमका सर्वदलीय जवाफदेही वक्ता यस गुलिन्दरबार गाउँपालिका उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासक अधिकृतज्यू लगायत सम्पूर्ण जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गर्नुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखाका विभिन्न संयोजक अथवा प्रमुखज्यूहरू, यहाँ सहभागी सम्पूर्ण महानुभावहरू र मेरा सहकर्मी साथीहरू, र खास गरी हामी आज यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएका छौँ। हामीले जनताले प्राप्त गर्ने सेवा कसरी सहज रूपमा प्राप्त गर्न सकेका छन् र हामी गाउँपालिकाबाट जनप्रतिनिधि अथवा कर्मचारीहरूले कसरी जनतासँग आफ्ना कामहरू अगाडि बढाइरहेका छौँ भनेर प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्ने एउटा विधि पनि यो सार्वजनिक सुनाइ हो। हामीलाई सिंहदरबारका अधिकार गाउँमा आउँदै गर्दा कतै ती अधिकारहरू बीच बाटोमै फसेका छन् अथवा सम्बन्धित ठाउँमा पुग्न सकेका छन् अथवा जहाँ आवश्यकता हो आवश्यकता पहिचान नभइकन कतिपय योजनाहरू कतिपय त्यस्ता कार्यक्रमहरू जुन प्रतिफल विहीन बनेका छन्, यस्ता कुरालाई पनि खबरदारी गर्नको लागि पनि यस्ता कार्यक्रमहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन सक्छ। त्यस कारणले गर्दा पनि यो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूले आफ्ना गुनासो राख्नका लागि कुनै पनि मन अमिलो बनाउनु पर्ने छैन। यो भनेको सार्वजनिक सुनवाई जनताको एउटा अदालत हो। जनताले प्रश्न गर्छ, जवाफदेही वक्ताले ती प्रश्न गर्नेहरूसँग भने न्याय दिनुपर्ने हुन्छ, छिनोफानी गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यो सार्वजनिक सुनवाई कार्यक्रमलाई जनताको अदालत पनि भन्ने गरिन्छ। र हामीले तपाईँलाई कुनै पनि त्यस्ता जिज्ञासाहरू राख्नु पर्यो भने यहाँले ढुक्कसँग राख्न सक्नुहुन्छ। म पछि भन्नेछु। खास गरी यो गाउँपालिकाले दोस्रो चौमासिक अवधिको प्रगति समीक्षा पनि सम्पन्न गरिसकेको छ र गाउँपालिकाले हालसम्म गरेका कामहरूको बारेमा के कामहरू अथवा योजनाहरू अघि बढायो, के छन् भनेर संक्षिप्त रूपमा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दिनु हुनको लागि म गुलिन्दरबार गाउँपालिका प्रमुख प्रशासक अधिकृत श्री लक्ष्मण प्रसाद पाण्डेजीलाई देशमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद हाम्रो पत्रकार जनार्दन घिमिरेज्यू। यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्ण आम नागरिकहरू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, विशेष गरी गुल्मीदरबार गाउँपालिकाले प्रथम चौमासिक, दोस्रो चौमासिकदेखि अहिलेसम्म विभिन्न एक्टिभिटिजहरू हामी सञ्चालन गरेका छौँ। त्यो हामी चौमासिक समीक्षामा पनि केही हाम्रो यहाँ नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यसको बारेमा व्यस्त हुनुभएको छ। विशेष गरी हामी यो चौमासिक अवधिमा, दोस्रो चौमासिक अवधिसम्म सेवा प्रवाह, सुशासन, विकास निर्माण, स्वास्थ्य, शिक्षा, रोजगार, कृषि लगायतका हामी 6वटै सेक्टरमा विभिन्न कार्ययोजना सहित हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रमहरूमा सर्वप्रथम हामी सुशासन कायम गर्ने उद्देश्यले पहिलो काम हामी गुल्मीदरबार गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत र शाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरी शाखा प्रमुखहरूलाई विभिन्न सूचकहरू सहित उहाँहरूको मूल्याङ्कन गर्ने र उहाँहरूले कार्य सम्पादन गर्नु भएको छ कि भएको छैन भनेर नियमित रूपमा उहाँहरूको मूल्याङ्कन गरी प्रतिवेदन दिने कार्यको सुरुवात गरिएको छ। जसले गर्दाखेरि हाम्रो गुल्मीदरबार गाउँपालिकाले आर्थिक वर्ष 77-78 निर्माण गरेको नीति तथा कार्यक्रमहरूलाई एउटा कार्ययोजना सहित प्रभावकारी रूपमा त्यसलाई सञ्चालन गर्नको लागि शाखा प्रमुखहरूलाई जिम्मेवारी बोध बनाइएको छ।
कमजोर कार्य सम्पादन गर्ने शाखा प्रमुखज्यूहरूलाई कमजोर मूल्याङ्कन गरी उहाँहरूको त्यो अनुसारको पुरस्कार तथा दण्डको व्यवस्था गाउँ कार्यपालिकाले मिलाएको छ। कार्यविधि जारी गरेर त्यो अनुसार मूल्याङ्कन हुने व्यवस्था मिलाइएको छ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्नको लागि हाम्रो गुल्मीदरबार गाउँपालिकाका दीर्घ रोगीहरूलाई निःशुल्क औषधि उपचारको व्यवस्था गरेका छौँ। आम नागरिकहरूले यदि औषधि उपचारको लागि निःशुल्क औषधि स्वास्थ्य संस्थाबाट प्राप्त गर्नु भएको छैन भने त्यसमा चाहिँ टीका टिप्पणी आफ्नो चासो गुनासो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। हामी सबै स्वास्थ्य संस्थाहरूमा पर्याप्त औषधि भण्डारण हुने व्यवस्था मिलाएको छौँ। स्वास्थ्य शाखाले त्यो सबै समन्वय गरेको छ। त्यस्तै हामी गर्भवती महिलालाई लक्षित गरी कस्तो छ आमा कार्यक्रम सञ्चालन गरी हाम्रो गाउँपालिकाभित्र भएका सम्पूर्ण गर्भवती महिलाहरूलाई सुरक्षित प्रजनन स्वास्थ्य मातृ स्वास्थ्यको लागि एकीकृत रूपमा पोषण सरसफाइ र परिवार योजना सहितको प्याकेज सञ्चालन गरेका छौँ। त्यो सेवा प्रवाहबाट उहाँहरू वञ्चित हुनु भएको छ अथवा गुणस्तरीय सेवा पाउनु भएको छैन भने त्यसमा यहाँहरूले आफ्नो चासो गुनासो प्रतिक्रियाहरू राखिदिन सक्नुहुन्छ। त्यस्तै हामी शिक्षा क्षेत्रमा पनि काम गर्नको लागि हामी हाम्रो गुल्मीदरबार गाउँपालिकाको शिक्षा 2075 सालमा जारी भएको थियो। त्यसमा केही कमी कमजोरीहरू थिए। त्यो हामी आइसकेपछि हामी सबै शाखा प्रमुखहरू बसेर त्यसमा भएका कमी कमजोरीहरूलाई हामी मासिक स्टाफ बैठकमा समीक्षा गरेर यसलाई सुधार गर्नुपर्छ। हामी शिक्षा क्षेत्रमा अगाडि बढ्नको लागि यो शिक्षा ऐनलाई केही संशोधन गर्नुपर्छ भन्ने हामीलाई लागिसकेपछि हामी गाउँ शिक्षा समितिमा छलफल गर्यौँ। त्यसपछि त्यसमा संशोधनको लागि विभिन्न मुद्दाहरू राखेर हामी गाउँ सभाबाट त्यो शिक्षा ऐन संशोधन गरेका छौँ र आगामी वर्षदेखि आगामी शैक्षिक सत्रदेखि एउटा कार्ययोजना सहित गुल्मीदरबार गाउँपालिकाको शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन गर्नको लागि एउटा कार्ययोजना सहित हामी अगाडि बढ्न गइरहेका छौँ। त्यसको लागि हाम्रो अहिले शिक्षकहरूको जुन महासङ्घ शिक्षकहरूको सङ्घ संगठनको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि हामीलाई रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। त्यस्तै हामी गुल्मीदरबार गाउँपालिकाको पूर्वाधार क्षेत्रमा कार्य गर्नको लागि हामी विभिन्न किसिमका बाटोहरू पौवाहरू मन्दिरहरूमा हामी पूर्वाधार क्षेत्रको लागि अगाडि बढेका छौँ र हाम्रो पर्यटन क्षेत्रमा पनि अगाडि बढ्नको लागि आवश्यक नीति तथा कार्यक्रमहरूको आवश्यकता छ र पूर्वाधार क्षेत्रमा अलिकति हामी देखिने किसिमको काम चाहिँ गुल्मीदरबार गाउँपालिकामा नभएको हामीले अनुभव गरेका छौँ। त्यसको एउटा मुख्य समस्या भनेको हामीले वडाहरूबाट योजना माग्दाखेरि 20,000 यहाँ हामीले हाम्रो हेर्दाखेरि 20,000 को पनि योजनाहरू छ। 20,000 का 40,000 का 50,000 का साना योजनाहरू आउने ती योजनाहरू चाहिँ सम्पन्न भइसकेपछि त्यसको खासै उपलब्धि पनि नदेखिने। त्यो गर्दा हामी सम्पूर्ण जनताहरूलाई साना योजना भन्दा पनि आफ्नो टोलमा वडामा अलिकति बृहत खालको कम्तीमा 5 लाख 10 लाखसम्मको योजनाहरू मात्रै वडाबाट सिफारिस गर्नुभयो भने कम्तीमा यो कार्यकालमा हाम्रो वडा अध्यक्षज्यूले यो गर्नुभयो हाम्रो जनप्रतिनिधिले यो गर्नुभयो भनेर एउटा देखिने पनि हुन्छ। त्यो पूर्वाधार विकासमा अलिकति नदेखिएको भनेको हाम्रा फुटकर साना योजनाहरू धेरै भएको कारणले पनि त्यो समस्या भएको छ। तथापि हामी गाउँपालिकाभित्रका सबै वडाहरूलाई जोड्नको लागि बाटोको स्तरोन्नति गर्ने त्यसपछि वडाहरूमा विभिन्न किसिमको भौतिक पूर्वाधारहरू निर्माण गर्ने त्यस्तै स्वास्थ्य संस्थाहरूको निर्माण गर्ने। अहिले हाम्रो अब 4 नम्बर वडा कार्यालयमा हाम्रो स्वास्थ्य चौकी चाहिँ पुरानो भवन छ। अरू वडा कार्यालयहरूमा सम्पूर्ण हाम्रो 5 नम्बर वडा कार्यालयमा निर्माण भइरहेको छ। 4 नम्बरको लागि अहिले हामी संघीय सरकारसँग विशेष अनुदानको लागि चाहिँ कार्यपालिका बैठकबाट निर्णय गरी पठाएको छौँ। त्यो पूर्वाधार क्षेत्रमा पनि हामी उल्लेखनीय कामको लागि आवश्यक कार्ययोजना सहित अगाडि बढेका छौँ। त्यस्तै कृषि क्षेत्रमा काम गर्नको लागि पनि हामी हाम्रो डेलिगेटेड टिम चाहिँ कृषिको टिम लागेको छ। तथापि हामीसँग अलिकति दक्ष जनशक्ति र अलिकति पूरा जनशक्ति नभएको हुनाले कृषि क्षेत्रमा अत्यन्तै सम्भावनायुक्त गाउँपालिका हो। हामी त्यसको लागि हामी हाम्रो कृषि प्राविधिक कृषि अधिकृत पनि हामी हालसालै नियुक्ति गरेका छौँ र उहाँसँग पनि हामी छलफल गरेर गुल्मीदरबार गाउँपालिकाको एउटा कृषि प्रोफाइल बनाउनुपर्छ, कहाँ के कस्तो सम्भावना छ भनेर त्यसको स्टडी गर्नुपर्छ भन्ने लागिसकेपछि हामीले एउटा कृषि प्रोफाइल बनाउनको लागि पनि अगाडि बढेका छौँ र त्यो कृषिलाई आत्मनिर्भर बनाउनको लागि हामी भूमि बैंक स्थापना गरी करिब 300 भन्दा बढी जनताहरूले आफ्नो बाँझो जग्गालाई चाहिँ भूमि बैंकमा दर्ता गर्नु भएको छ र हाम्रो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट समन्वय गर्ने भनेर हामी केही समय होल्ड गरेका थियौँ। हामीले 7 लाख रुपैयाँ त्यसमा बजेट विनियोजन गरेको र अहिलेसम्म त्यसमा कार्यक्रम अगाडि बढाउन सकिएको छैन। मन्त्रालयबाट सहकार्य गर्ने भनिसकेपछि मन्त्रालयबाट सहकार्य भएन भने पनि हामीले छुट्याएको बजेटबाट हामीलाई त्यो जसले दर्ता निवेदन दिनुभएको छ भूमि बैंकमा जग्गा दर्ता भएको जग्गाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी आगामी कार्यपालिका बैठकमा बसी त्यसको आवश्यक
कार्ययोजनासहित हामी कार्यान्वयन चरणमा अगाडि लैजान्छौँ। त्यस्तै हामी कृषि क्षेत्रमा हाम्रो कृषकहरूको चासो गुनासो प्रतिक्रिया समावेश गर्नको लागि कृषकसँग कृषि प्राविधिक भनेर खटाएको छौँ। यहाँ कोही कृषकको प्रतिनिधित्व गरेर पनि आउनु भएको छ होला। यदि हाम्रो कृषि प्राविधिक त्यहाँ आएर तपाईँलाई आफ्नो प्रत्येक घरमा त जान सम्भव हुँदैन। हाम्रो कृषि व्यावसायिक रूपमा कृषि जसले अँगाल्नु भएको छ त्यो कृषकहरूसँग उहाँ यो वर्षभित्र कम्प्लिट रूपमा जाने कार्ययोजना बनाउनु भएको छ। कर्मिक रूपमा सबै वडाको टोलहरूमा आउँदै हुनुहुन्छ र त्यो आएको बेलामा आफ्नो चासो गुनासो समस्याहरू हाम्रो प्राविधिकसँग राखिदिनु होला र प्राविधिकले दिएको परामर्श अनुसार र तपाईँहरूको चासो गुनासो प्रतिक्रिया अनुसार हामी आगामी वर्षको नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा काम गर्नको लागि आवश्यक नीति तथा कार्यक्रमहरू बनाउनेछौँ। त्यस्तै हाम्रो पशुपालन क्षेत्रमा पनि हाम्रो गुल्मीदरबार गाउँपालिका अत्यन्तै सम्भावना भएको क्षेत्र हो। हाम्रो जस्तै बलिथुममा चाहिँ बोकाको चाहिँ आत्मनिर्भर वडा छ। त्यस्तै हाम्रो अरू वडाहरूमा पनि कुखुराहरू लोकल कुखुराहरू बोकाहरू भैँसीहरू मौरीहरू अब हाम्रो बलिथुम चाहिँ मौरीको पकेट एरिया पनि छ। त्यो मौरी पशुधनको लागि हामी अहिले प्रदेश सरकारले जुन योजना के अरे आयोजना सम्मेलन गर्दैछ त्यसको लागि हामी बलिथुममा एउटा मौरी पशुधन केन्द्र स्थापना गर्नुपर्छ भनेर एउटा कार्यक्रम पनि माग गरेका छौँ। त्यहाँबाट कसैले हाम्रो निजी क्षेत्रले लगानी गर्यो भने त्यो मौरी पशुधन पशुधनको लागि त्यो कार्यक्रम पठाएको छौँ र त्यसबाट कच्चा पदार्थ मौरीको महबाट बनेको कच्चा पदार्थबाट पैनहरू उत्पादन गर्न सकिने त्यो एउटा सम्भावना युक्त छ। त्यसै पशुपालनमा हाम्रो पशु क्षेत्रको कर्मचारी अलिकति कम भएको हुनाले अलिकति हामी त्यसमा हामीले सोचे अनुसारको प्रगति हासिल गर्न सकेका छैनौँ। त्यसमा पनि हजुरहरूको चासो गुनासो प्रतिक्रिया हामीलाई राख्दै तपाईँप्रति हामी वफादार गर्नको लागि अमूल्य सुझावहरू व्यक्त गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै रोजगार क्षेत्रमा पनि गुल्मीदरबार गाउँपालिकाले विभिन्न योजनाहरूसहित कार्यक्रम अगाडि बढाएको छ। बेरोजगारमा भएको जनशक्तिहरूलाई सूचीकृत गर्नको लागि हामी एउटा कार्यालयहरूमा सूचना पनि पठाएको थियौँ। हाम्रो नागरिकहरूको 4200 घरधुरीमा SMS मार्फत पनि हाम्रो बेरोजगारको सूचीमा नाम दर्ता गर्नको लागि सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुहोला भनेर हामी मेसेज पनि पठाएको थियौँ। त्यसकारण त्यो बेरोजगार सूचीमा भएको व्यक्तिहरूलाई जुन सरकारको कन्सेप्ट अनुसार रोजगारको लागि अवसर प्रदान गर्ने। त्यस्तै गाउँपालिकामा हामी विभिन्न जस्तै हाम्रो स्वास्थ्य कृषि लगायतका हाम्रो जुन दरबन्दी खाली हुन्छ त्यस्तोमा पनि हामी स्थानीय भएकोलाई 10 नम्बर अङ्क दिने भनेर जुन कार्यविधि हामीले गाउँपालिकाले बनाएको छ त्यसलाई हामी स्थानीय रोजगारलाई प्रमोट गर्नको लागि त्यो कार्यविधिमा आवश्यक संशोधन गरेर स्थानीयको लागि प्रायोरिटी दिने किसिमले हामी कार्यविधि पनि निर्माण गरेका छौँ जसले गाउँपालिकावासीले चाहिँ पहिलो प्रायोरिटी पाउनुहुन्छ रोजगारको लागि गाउँपालिकामा विभिन्न खुलेको विज्ञापनहरूमा। त्यस्तै गाउँपालिकाबाट सेवा प्रवाह र सुशासनको लागि हामी उल्लेख्य अरू स्थानीय तहभन्दा हामी एक कदम अगाडि सेवा प्रवाह र सुशासनको लागि अगाडि रहेको छौँ। त्यसको लागि हामी विभिन्न सुशासन कायम गर्नको लागि 10 वटा कार्यविधिहरू हाम्रा सुशासन विकास प्रशासनलाई अगाडि बढाउनको लागि हामी सार्वजनिक प्रशासन बलियो हुनुपर्छ। सार्वजनिक प्रशासन बलियो भएन भने विकास प्रशासन अस्तव्यस्त हुन्छ। दुईटाको तालमेलता मिलाउनको लागि हामी सार्वजनिक प्रशासनलाई बलियो बनाउनको लागि पहिलो चाहिँ हामी जग बलियो बनाउँदै गएका छौँ सार्वजनिक प्रशासनको। त्यसको लागि हामी विभिन्न कार्यविधिहरू जारी गरेका छौँ र हामी गुल्मी जिल्लामै पहिलो पटक जुन अहिले हामी सार्वजनिक सुनवाई गर्दैछौँ सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 हामी भदौ 31 गते कार्यपालिकाको बैठकबाट जारी गरेका थियौँ। त्यसमा विकास निर्माण सेवा प्रवाह सुशासन लगायतका सबै क्षेत्रहरूलाई एउटा कानुनी रूपले मान्यता दिएको छ। त्यसमा हामी गाइडेड भएर सम्पूर्ण जनप्रतिनिधिज्यूहरू वडाध्यक्षज्यूहरू र वडा सचिवज्यूहरूले वडा स्तरमा कार्यक्रम सञ्चालन गर्दा पनि हाम्रो त्यो सार्वजनिक जवाबदेहिता सम्बन्धी कार्यविधि अध्ययन गरेर हाम्रो वडाध्यक्षज्यू जनप्रतिनिधिज्यूहरूलाई त्यसको जानकारी गराउनु पर्ने हुन्छ। जुन वडा समितिको बैठक बस्छ त्यसमा त्यो जानकारी नगराएको कारणले वडा सचिवले जानकारी नगराएको कारणले वडामा हुने विकास निर्माणमा सार्वजनिक परीक्षण अनि त्यसपछि विकास निर्माण सुरु गर्नभन्दा अगाडि सम्पूर्ण त्यहाँको उपभोक्ताहरूलाई जानकारी गराउनु पर्ने बाध्यात्मक व्यवस्था र विकास निर्माण सम्पन्न भइसकेपछि त्यसको सार्वजनिक खर्च सार्वजनिक गर्नुपर्ने व्यवस्था त्यो कार्यविधिमा राखिएको छ। कम्तीमा एकचोटि हाम्रो वडा समितिमा त्यो छलफल गराउनु पर्ने देखिएको छ र त्यसलाई फलो गरेर हामी विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउन सकियो भने पक्कै पनि विकास निर्माणमा त्यसले गुणस्तरीय कायम गर्ने पारदर्शिता कायम गर्ने अपेक्षा लिएको छ। त्यो कार्यविधि गुल्मी जिल्लाको अन्य स्थानीय तहको वेबसाइटमा हेर्दा भेटिँदैन। त्यस्तै हामी गुल्मीदरबार गाउँपालिकाले नागरिकहरूलाई सूचित गर्नको लागि सूचनाको हकलाई नागरिकको हातमा पुर्याउनको लागि हाम्रो गुल्मीदरबार गाउँपालिकाको सामाजिक सञ्जाललाई हामीले दैनिक अद्यावधि गर्ने गरेका छौँ। हजुरहरूले हाम्रो मिडियाको साथीहरूले गुल्मीदरबार गाउँपालिकाको फेसबुक पेज
र अन्य स्थानीय तहको फेसबुक पेजलाई कम्पेयर गरेर हेर्नुभयो भने त्यसको डिफरेन्स पक्कै पनि पाउनुहुन्छ। र त्यसपछि हामी सबभन्दा राम्रो चाहिँ हामी गुल्मीदरबार गाउँपालिकाले पारदर्शिता र जवाबदेहिता कार्यक्रमको लागि मासिक रूपमा ई बुलेटिन प्रकाशन गरेका छौँ। त्यसमा हामी गाउँपालिकाको सबै कार्यक्रमहरू राख्यो भने त त्यो धेरै नै हुन्छ ई बुलेटिन। त्यसमा संक्षिप्तमा हामी 6वटा सेक्टरहरूलाई विभाजन गरेर त्यो ई बुलेटिनमा सम्पूर्ण एक्टिभिटिजहरू मुख्य एक्टिभिटिजहरूलाई त्यसमा समावेश गरेका छौँ। त्यो एक्टिभिटिजमा राख्नको लागि हामी सबै शाखा प्रमुखहरूले आफूले त्यो महिनामा के सम्पादन गर्नु भएको छ त हामी स्टाफ बैठक बस्नु प्रत्येक महिनाको 5 गते भन्दा अगाडि हाम्रो सबै शाखा प्रमुखहरूले आफ्नो शाखाबाट सम्पादन भएका मुख्य उपलब्धिहरूको रिपोर्टिङ हुन्छ, त्यहाँ छलफल हुन्छ। त्यसपछि हाम्रो जुन बुलेटिनमा प्रकाशन गर्ने टिम हुन्छ त्यो टिमले 2-3 दिन खटेर चाहिँ त्यसमा अन्तिम ढाँचा दिनुहुन्छ र त्यसलाई पछि प्रमुख प्रशासक अधिकारीबाट फाइनल भेरिफिकेसन गरिसकेपछि अध्यक्षजी उपाध्यक्षजीसँग आवश्यक सल्लाह राय सुझाव त्यसमा आवश्यक भएको अवस्थामा हामी लिएर त्यसलाई चाहिँ हामी सार्वजनिक गर्ने गरेका छौँ। त्यसले चाहिँ सम्पूर्ण सूचनाको हकलाई नागरिकको हातमा पुर्याउनको लागि एउटा महत्त्वपूर्ण उपलब्धि हामी ठानेको छौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाले सम्पूर्ण क्षेत्रमा भएको विवरणहरू तथ्याङ्कीय विवरणहरू हाम्रो वेबसाइटमा त्यो मासिक प्रगति विवरण भनेर प्रकाशन गर्ने गरेका छौँ। एउटा मासिक बुलेटिन छुट्टै छ, त्यो सम्पूर्ण गतिविधि भयो। त्यसपछि तथ्याङ्कीय विवरणमा गाउँपालिकाले समग्रमा के विषयमा के काम गर्यो त भनेर नागरिकलाई सूचित गर्नको लागि, मिडियालाई सूचित गर्नको लागि त्यो तथ्याङ्कीय विवरणहरू प्रकाशन गरेका छौँ। त्यसमा हाम्रो आर्थिक कारोबारदेखि हाम्रो आन्तरिक आम्दानी कुन शीर्षकमा कति भएको छ, अनि राजस्व परिचालन कसरी भएको छ, धरोहरी कस्तो छ, कुन शीर्षकमा के खर्च भएको छ भनेर हामी त्यो खर्च सार्वजनिक गर्ने पहिलो स्थानीय तहको रूपमा पारदर्शिता कायम गर्नको लागि हामी गुल्मीदरबार गाउँपालिका अगाडि बढेका छौँ। र समग्र क्षेत्रमा हामी सेवा प्रवाहदेखि लिएर विकास निर्माणदेखि लिएर समग्र क्षेत्रमा पारदर्शिता र जवाबदेहिता सहित अगाडि बढेका छौँ। र यसमा विभिन्न नागरिकहरू चासो गुनासो हाम्रो सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ। हामी त्यसको यथेष्ट प्रमाण सहित त्यसको तत्काल हामी जवाब दिने आवश्यक ठानेकोलाई जवाब दिन्छौँ। र कसैको आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा पनि त्यहाँ सामाजिक सञ्जालमा आफ्नो कमेन्टहरू अथवा प्रतिक्रियाहरू आउने भएको हुनाले त्यो व्यक्तिगत इन्ट्रेस्टलाई हामी खासै त्यसलाई प्रायोरिटी दिँदैनौँ। र आम सरोकारको विषयमा चाहिँ हामी तत्काल त्यसको रेस्पोन्स गरेर जवाब दिने पनि गरेका छौँ। र समग्र आम नागरिकहरूलाई र हाम्रो उपस्थित हाम्रो वडा सदस्यज्यू लगायत हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी लगायत आम नागरिकहरूले हाम्रो कर्मचारीले र हाम्रो वडाबाट प्रदान गरेका विभिन्न क्रियाकलापहरूमा आफ्नो चासो गुनासो प्रतिक्रिया समावेश गर्नको लागि र हाम्रो जवाबदेहिता कायम गर्नको लागि गुल्मीदरबार गाउँपालिकाले पहिलोपटक जनतासँग गाउँपालिका भनेर एउटा रेडियो कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यो कार्यक्रम हामी अन्य रेडियोहरूसँग पनि सहकार्य गरेर अगाडि बढाउनेछौँ। त्यसले पक्कै पनि एउटा जवाबदेहिता र पारदर्शिता कायम गर्नलाई एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा लिएको छौँ। र उक्त कार्यक्रममा हाम्रो जनप्रतिनिधिज्यूहरूको क्रियाकलाप, कर्मचारीको क्रियाकलापहरू विरुद्ध अथवा त्यसमा भएको असन्तुष्टिहरूलाई हजुरले त्यो रेडियो कार्यक्रममा आफ्नो भोइसहरू राखेर हामीलाई झकझगाउन सक्नुहुन्छ र त्यसको सम्बन्धित व्यक्तिले जवाब दिनुहुन्छ। हाम्रो शाखा प्रमुखले अथवा हाम्रो वडाध्यक्षज्यूले अथवा प्रमुख प्रशासक अध्यक्ष उपाध्यक्ष उहाँले चाहिँ तपाईँहरूको चासो गुनासो प्रतिक्रियालाई समावेश गर्दै त्यसको जवाबदेहिता सहित हामी त्यो कार्यक्रम यसरी सञ्चालन गरेका छौँ। र समग्र क्षेत्रमा भएको एक्टिभिटिजहरूलाई स्पष्ट रूपमा राख्दै हामीलाई चाहिँ झकझगाउनको लागि पुनः अनुरोध गर्दै हालसम्मका संक्षिप्त गतिविधिहरू यहाँ हजुरहरूसँग राख्नको लागि जुन अनुमति दिनुभएको थियो मैले त्यो गतिविधिहरू राखेको छु। र त्यस उप के जिज्ञासा चासो गुनासो छ भने राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। कार्की गुल्मीदरबार वडा नम्बर 7 सभासेवी। मेरा हुन त अब यहाँ 3वटा भन्दा बढी नराख्ने प्रश्नहरू भन्ने कुरो हो। मेरा 6-7वटा जिज्ञासा र सुझावहरू छन्। म धेरै समय लिँदैन, म संक्षेपमा राख्न चाहन्छु। र म यहाँको नागरिक र उपभोक्ता भएर काम गर्दै गर्दा केही कठिनाइहरू परेका विषयलाई म यहाँ उजागर गर्दैछु। यहाँ हामी सबैलाई सर्वविदित छ, स्वास्थ्य बिमा गरेपछि थोरै पैसामा ठुलो उपचार गर्न पाइन्छ भन्ने हैसियतले जो मैले पनि मेरो परिवारको स्वास्थ्य बिमा गरेँ र मेरो परिवारलाई पहिला कहाँ जाने भन्दा पहिला सहजै होला भनेर तम्घास अञ्चल अस्पतालमा पठाइए, जिल्ला अस्पतालमा। तर त्यहाँ गइसकेपछि अलि राम्रो हुन्छ कि भन्दा त यहाँ यो स्वास्थ्य चौकीमा भन्दा पनि अलि यसो उसो गरेर होइन एउटा पातो सिटामोल दिएर
पठाइयो र अलि राम्रोसँग गर्न सकिएन र म यहाँ हाम्रो स्वास्थ्य संयोजकसँग के आग्रह गर्न चाहन्छु भने हामी बिमा गरेका नागरिकहरूले यो अनि त्यहाँबाट अन्त सिफारिस गर्न भन्दा पनि अलि उहाँहरूलाई नै सिफारिस गर्न मान्ने नै उहाँहरूले अलि बढी दुःख दिने अलि बढी भिडभाड हुने गर्दाखेरि अलि यो नगरौँ कि जस्तो महसुस जस्तो लागेको छ र म के आग्रह गर्न चाहन्छु भने बिमारी भएकाले पाल्पा उत्तर काठमाडौँ भैरवा जहाँ गएर पनि आफै त्यो उपचार गर्न पाउने कार्यक्रमलाई अघि बढाइदिनु हुन र आग्रह गर्न चाहन्छु। दोस्रोमा म यो हाम्रो विगतमा यो घुम्टीदेखि चारपाला जाने बाटो बन्ने क्रममा धेरै जनताहरूले दुःख पाइयो, गाडीहरू चिप्लो पानी परेको अवस्था थियो र म के आग्रह गर्न चाहन्छु भने यो ठेकदारले गर्ने योजनाहरूमा कमसेकम पनि हाम्रा उपभोक्ताहरूले यो हाम्रो काम होइन, यो ठेकदारले गर्ने काम हो, त्यतातिर हेर्नु पर्दैन भन्ने जुन एउटा मानसिकता छ, यो सुझाव पनि हो मेरो। त्यसलाई यो हाम्रो पनि हो, हाम्रै सम्पत्ति हो, जहाँबाट आए पनि केन्द्रबाट आओस् प्रदेशबाट आओस् होइन, अनि जहाँबाट आए पनि भनेर कमसेकम त्यहाँको उपभोक्ताहरू, त्यहाँको वडा समितिका साथीहरू, त्यहाँका पार्टी प्रतिनिधिहरू सबैको एउटा अनुगमन समिति गठन गरेर त्यो कार्यक्रमलाई कमसेकम समय समयमा यसो अनुगमन गर्ने, हेर्ने, यो हाम्रो सम्पत्ति यो कस्तो बन्दैछ भन्ने एउटा टिम यो गाउँपालिकाले बनाइदिनेछ भन्ने म आशा गर्न चाहेँ। र तेस्रो, म पहिलो यस्तै कार्यक्रममा पनि भनेका थिएँ कि यो गुल्मी दरबारमा यो दसैँको क्रममा बाटो सोर्ने क्रममा ठुलो चाहिँ यहाँको पैसो लगानी भइरहेको छ प्रति वर्ष र म अहिले पनि आग्रह गर्न चाहेँ कि यो गुल्मी दरबारले आउँदो समयमा एउटा डोजर किनेर सधैँभरि यहाँ त्यो सञ्चालन गरोस् र त्यो डोजर गाउँपालिकाको आफ्नो सम्पत्ति पनि हुनेछ भन्ने आग्रह गर्न चाहेँ। र अर्को फेरि यो हाम्रो यहाँ अहिले नयाँ औटो सञ्चालनहरू भइरहेका छन्, तर धेरै जनताहरूका गुनासा के छन् भने औटोका दर रेट छैन, यहाँबाट 2 किलोमिटर जाँदा 100 रुपियाँ तिर्न परिरहेको छ र यो के हो, कति दिने हो होइन, कसरी चाहिँ जाने हो, यो कमसेकम गाउँपालिकाले यसको दर रेट कायम गरिदियोस् र आम जनतालाई त्यसबाट चाहिँ सुविधा सम्पन्न गराओस् भन्ने चाहे। र अर्को यो अहिले हाम्रो चारपालामा खानेपानीतर्फ अलि बिग्रेको अवस्था, एउटा योजनाले अर्को योजनाको त्यहाँको उपभोक्तालाई तान्ने अथवा एउटा यहाँको उपभोक्ता 2-3टा खानेपानीको सदस्य हुने, तर चाहिँ देशको चाहिँ प्रत्येक घर होइन एउटा धारा भन्ने जुन कार्यक्रम छ एउटा खानेपानी, त्यसमा चाहिँ अलिकति यहाँ बाँचिएको र यहाँ हाम्रो साथीहरू इन्जिनियरहरूलाई सोद्धा डिपिआर तयार गर्दा बाहिरबाट साथीहरू आएर गर्नु हो र अलिकति अप्ठ्यारो परिरहेको छ। यसलाई छिटोभन्दा छिटो समापन यो मिलाउँदै अनि प्रत्येक घरमा एउटा धारा खानेपानी बसाल्ने र गुल्मी दरबारभरि नै एउटा वृहत खानेपानी आयोजनाको एउटा समिति गठन गरेर सबैको घरमा पानी पुर्याउनलाई, जसरी भर्खरै पनि एउटा कुरा आयो होइन, बिचको मान्छेले कसरी खाने त्यो होइन, जुन पार्टी होस्, चाहे त्यो गरिब होस् चाहे धनी होस्, सबैको घरमा खाना पानी पाउनुपर्ने अधिकार छ र त्यसलाई एउटा कसरी जाने हो त्यसलाई विशेष अध्ययन गरेर छिटोभन्दा छिटो हुन लागिरहेका कार्यक्रमलाई अलि छिटो चाहिँ अगाडि बढाउने अनि अरूलाई फेरि त्यसरी गर्दै सबै घरमा एउटा धारा पुर्याइदिन यो गाउँपालिकाले भूमिका निर्वाह गर्न छ भन्ने गर्न चाहे। अनि फेरि अब हाम्रो यो कृषि प्रधान देश, यहाँ जब बर्खा लाग्छ अब बिउ बिजन चाहिने बेला र म यो गाउँपालिकासँग के आग्रह गर्न चाहेँ भने एउटा कुनै पसल अथवा एउटा कसैलाई यहाँ चाहिने बिउ बिजन र मलको सबै समय उपलब्ध हुने गरी त्यसमा केही छुटकारा यसले केही रुपियाँ त्यहाँ लगाएर अलिक सस्तोमा पाउने एउटा कार्यक्रम दियोस् भन्ने आग्रह गर्न चाहेँ।
र म एउटा फेरि जिज्ञासा के गर्न चाहेँ भनेपछि यतापट्टि यो बोलथुङ र 1 र 2 मा चाहिँ खेल मैदान भएछ, हाम्रो चाहिँ 5 र 7 मा छैन। वडा स्तरीय चाहिँ खेल मैदान पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा गर्दै मेरो आफ्ना भनाइहरू भन्ने पोस्ट भएको हुँदाखेरि यो के हो कसरी हो यसको जानकारी पाउन अनुरोध गर्दछु। निवेदन दिएको उच्च ठेकेदार निर्माण अशोकजीले भन्नुभयो अहिले फेरि अशोकजी बिमार हुनुहुन्छ, यो पुरानो केस भन्नुहुन्छ, यो कार्यान्वयन हुन्छ कि हुन्न, त्यही मेरो अनुरोध। धन्यवाद महत्त्वपूर्ण जिज्ञासाको लागि। सहजकर्ताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। र आज यहाँ गुल्मीदरबार गाउँपालिकाका अध्यक्षज्यू नभएकोमा धेरै धेरै खल्लो महसुस भएको छ। आज यो ऊ पनि हामीले गरिरहेछौँ कि छैन भने जस्तो लागिरहेछ। उहाँलाई धेरै धेरै उहाँको स्वास्थ्यको लागि चाँडो शीघ्र स्वास्थ्य लाभ होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद बद्री भाइ। यो हाम्रो यो पानीको कुरा सबभन्दा पहिला यो अस्ति विवाद यो हामीले कोही निवेदन गरेको पनि होइन, हामीले उठाएको कुरा होइन। सबभन्दा पहिला यो पानी हाम्रो कार्यकालभन्दा पहिला वार्ड नम्बर 7 मा ढुवाड खोला भन्ने पानी अब सुचारू भइरहेको थियो र त्यो पानीमा अब बजेट विनियोजन सरकारले चाँडो नगर्दाखेरि अथवा चाहिँ त्यसको चाहिँ द्रुत गति नभएर शिथिल 10-15 लाख हाल्दै 1 गुण्टा श्रेणी गराउँदै गर्दै गएको हुनाले र हामी चाहिँ पछि ओडा पनि छुट्टिएको हुनाले ओडामा जो पानी खान नपाउने, जसको डाँडा डाँडामा पानी गएको छैन, जसलाई पानीको चाहिँ आवश्यक छ, तिनीहरूको एउटा आवाज आएपछि हामीले पानीको एउटा माग राखेका थियौँ। त्यो पानीको माग राखेपछि त्यो अनुसार हामी 2 वर्ष चाहिने उ गर्दाखेरि यो साल राखेको अर्को सालमा बल्ल चाहिँ त्यसको चाहिँ हामीलाई योजना परेको हो र त्यो योजना अनुसार हामीले त्यो योजना परेपछि अब इन्जिनियर साहबहरू आउनुभयो, कहाँबाट कतिजना नाप्नुभयो, कतिजना नाप्ने हो, अब त्यो चाहिँ त्यहाँको टङ्की चाहिँ माथि दरबार राख्नुपर्छ भन्नुभयो। सबै हामी नाप्न गयौँ, दरबार टङ्की राखियो र त्यहाँ चाहिँ वार्ड नम्बर 7 को अहिलेको वार्ड नम्बर 7 को ढुवाड खोलाले पनि त्यहाँ नापेको रहेछ। त्यो चाहिँ त्यहाँका जनताहरू उ गरेको रहेछ र अहिले पछिल्लो हाल्दा पनि यो पानी त हामीले छोड्दैनौँ भनेपछि अब उनीहरूले त्यो नाम राखिदिने भयो। नाम डबल 7 र 6 को पर्न गएपछि त्यसैको निवेदन अनुसार अस्ति गाउँपालिकामा बोलाइएको थियो र मलाई पनि बोलाइएको थियो। तपाईँ त आउनु भएन, तपाईँलाई पनि बोलाएर अध्यक्ष हुनाले बोलाउनु पर्ने हो। उनीहरूले बोलाएका थिए, मलाई पनि बोलाएका थिए र अशोक श्रेष्ठ पनि आउनु भएको थियो र त्यहाँ चाहिँ विवाद हुँदाखेरि मैले के भनेको भनेर भने हामीलाई विवाद चाहिएन, पानी आवश्यक छ। जो योजना चालु भइरहेछन् त्यसअनुसार अब त्यो चाहिँ त्यहाँको जनतालाई आवश्यक भएर ऊ चाहिँ पानी सुरु गरेको। यदि चाहिँ तपाईँले त्यसो भन्नुहुन्छ भने पानी पुर्याउनु ठिक छ, अब कसरी लाने हो योजना समझदारीको साथमा योजना चल्नु पर्यो भनेर भनेपछि त्यहाँबाट चाहिँ नि एक ठाउँमा डबल हुँदैन भनेर भनेपछि त्यहाँबाट चाहिँ मैले इन्जिनियर साहब जो आउनुभएको थियो उहाँले गाउँपालिकामा भएको हाम्रो हो, उसो भने तपाईँहरूले मिलाउनुहोस्, कसरी मिलाउनुहुन्छ। अब यो त नक्साको त पहिला भएको यो सबै इन्जिनियरले गरेको कुरा हो, यो हामीले मिलाएको कुरा त होइन। तपाईँहरूले मिलाउनुहोस् भनेपछि तपाईँ यसमा चिन्ता नगर्नुहोस्, मैले कर्मचारी पठाउँछु, यसको बादमा हामीले यसको समस्या हल गर्छौँ भनेर जानुभएको हो। अब त्यो मैले पानी नभएको त 150 जनाको पानी 300 जनालाई घर चाहिँ 1 गुण्टा धारा दिन्छु भनेर मैले किन भन्नु, कसले भन्यो। अब यो गाउँपालिकामा भएको कुरा हो, गाउँपालिकामा हामी बसेर त्यही भएको कुरा हो। त्यस कारणले प्रश्न राख्नु धेरै राम्रो कुरा हो, तर पक्षपात भएको होइन। यसको लागि म अब मन्त्री भाइलाई जानकारी गराउन चाहन्छु र आउँदैछन् इन्जिनियरहरू उहाँहरूले त्यसको डिसिजन के दिनुहुन्छ। हामी पनि त्यसमा असमञ्जस छौँ। उपल्लो साथबाट पनि निवेदन परेको छ, निवेदन माथिबाटै परेको हामीबाट भएन। त्यस कारणले उहाँहरू आएपछि यथार्थ अब उनले कसरी लाने होइन प्रविधिले गर्नु हामी त्यसको बारेमा जानेका छन्, उहाँहरूले दिनुहुनेछ र त्यो अनुसार हामी जाउँला। र त्यसको अब तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। जिज्ञासाको लागि धन्यवाद दिँदै उहाँले राखेको प्रश्न स्वास्थ्य बिमा गराइसकेपछि जनताले चाहेको ठाउँमा गएर
उपचार गराउन पाउनु पर्छ मैले बुझेअनुसार। र अहिले राष्ट्रिय स्वास्थ्य बीमा ऐन अनुसार स्वास्थ्य बीमा गरेका सेवाग्राहीको लागि उपचार गराउन पहिलो बिन्दु सरकारी स्वास्थ्य संस्था, त्यसपछि सोही स्वास्थ्य संस्थाले आवश्यकता ठाने अनुसार पेर्सर गरेको ठाउँमा गइसकेपछि निशुल्क बिमाको समय सीमाभित्र रहेर उपचार पाउने हो। र उहाँले राखेको जिज्ञासा अनुसार समस्या समाधान गर्नको लागि स्वास्थ्य बीमा सम्बन्धी ऐन कानुनमै संशोधन गर्नुपर्ने भएको हुनाले उहाँको सुझावलाई आजको यो कार्यक्रम मार्फत राष्ट्रिय स्वास्थ्य बीमा सम्म पुर्याउनको लागि स्वास्थ्य शाखा मार्फत पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। लाइसेन्स नभएका मान्छेहरूको दर्ता गर्न मिल्दैन, त्यसकारण हामी लाइसेन्स प्राप्त व्यक्तिहरूको मात्रै दर्ता गर्न मिल्ने र दर्ता गरिसकेपछि हामी रुट र तर्रेट निर्धारण गर्नुपर्ने। त्यो लाइसेन्स नभएका अटोहरूको दर्ता गर्नु नमिलेको कारणले गर्दाखेरि उहाँहरूलाई लाइसेन्स ल्याउनु अथवा चालक राखेर चालकको लाइसेन्स ल्याउनु हामी दर्ता गरिदिन्छौँ। दर्ता गरिसकेपछि हामी रुट निर्धारण गरेर तर्रेट कायम गर्छौँ भनेर उहाँहरूलाई चाहिँ भनेको छौँ। र दर्ता नभएको अटोहरू नियमअनुसार चाहिँ प्रहरीले आवश्यक चेकिङ गर्दै जरिमाना काटिरहेको छ। जरिमानाले हामीलाई चाहिँ दुःख भयो भनेर उहाँहरूको पनि गुनासो गर्न आउनु भएको थियो, डेलिगेसन आउनु भएको थियो। त्यो लाइसेन्स नभएको हुनाले 2-3 जनाको मात्रै लाइसेन्स भएको, उहाँहरूलाई चाहिँ रसिद दिएर दर्ता प्रक्रियामा अगाडि लग्ने भनेका छौँ। अरूको लाइसेन्स नभएको हुनाले त्यो दर्ता प्रक्रियालाई चाहिँ अलिकति समस्या भएको छ। अब हामीले कानुन अनुसार दर्ता गर्नलाई लाइसेन्स चाहिएको हुनाले त्यो समस्या भएको छ। अर्को खानेपानीमा डुप्लिकेसन भन्ने कुरा आएको छ, त्यो हाम्रो बद्री अर्यालज्यूको पनि त्यसैमा परेको छ। त्यो डुप्लिकेसनको सन्दर्भमा हामी यही चैतको 17 गते खानेपानी सरसफाई डिभिजन कार्यालयको प्रमुखज्यू, त्यहाँको इन्जिनियर, गाउँपालिकाको हामी कर्मचारी अनि त्यसपछि हामी उपभोक्ता समितिहरू बीच छलफल गरेर त्यो सङ्घीय सरकारले सञ्चालन गरेको, प्रदेश सरकारले सञ्चालन गरेको, गाउँपालिकाले सञ्चालन गरेको खानेपानी योजनाहरूमा उपभोक्ताहरू डुप्लिकेसन नहुने गरी आफ्नो उपभोक्ताहरू छुट्याउने भनेर एउटा समझदारी गरेका छौँ। निर्णय पनि भएको छ। त्यो निर्णय चाहिँ कार्यान्वयन गरी राज्यको लगानी हो, त्यसलाई डुप्लिकेसन नहुने किसिमले कार्यक्रम अगाडि बढाउने भनेर समझदारी भएको छ। अब बिउ बिजन केन्द्र खोल्ने भनेर जुन सुझाव दिनुभएको छ त्यो एउटा अत्यन्त महत्त्वपूर्ण सुझाव हो। त्यसको लागि हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यू यही हुनुहुन्छ। अब हामी आगामी वर्षको नीति तथा कार्यक्रम पनि निर्माण गर्ने चरणमा छौँ। त्यो हाम्रो जनप्रतिनिधिज्यूहरूले मनन गरी त्यसलाई चाहिँ नीति तथा कार्यक्रम र आवश्यक बजेट व्यवस्थापन गर्नुहुनेछ। त्यो विषयमा अहिले हाम्रो उपाध्यक्षज्यूले बोल्नु होला। त्यस्तै मलको लागि हामी गाउँपालिकामा अहिले 3टा सहकारी संस्था छनौट गरेर हामी पठाएको छौँ र त्यो सहकारीहरूलाई मलको लागि हामी दर रेट पनि निर्धारण गरेर हामी सहकारीहरूलाई दर रेट निर्धारण गरेर कम शुल्कमा जुन रेसुङ्गा नगरपालिकाको दर रेट छ हाम्रो गुल्मीदरबार गाउँपालिकामा पनि त्यही दर रेट कायम गरेर हामी चाहिँ त्यो मलको लागि 3टा सहकारी संस्था छनौट गरेर पठाएको छौँ। त्यसपछि पालिकाको गत वर्षदेखिकै एक खेल मैदान भन्ने नीति तथा कार्यक्रम रहेको थियो। त्यो कार्यान्वयनको चरणमा छ, केही वडाहरूमा भइरहेको छ। बाँकी रहेका वडाहरूमा त्यो आगामी वर्षको नीति तथा कार्यक्रममा समावेश गरी एक खेल मैदानलाई चाहिँ त्यो अगाडि बढाइनेछ। त्यसमा पनि अहिले हाम्रो उपाध्यक्षज्यूले क्लियर गरिदिनु होला। त्यसपछि उमबहादुर टन्डन गुल्मीदरबार गाउँपालिका 1 बोटे को हाम्रो नागरिकले गुनासो गर्नुभएको छ डोजर अपरेटर तालिम सम्बन्धमा। यो डोजर अपरेटर तालिम चाहिँ हामी सम्भवतः स्थानीय तहहरूले नेपालमा कमै स्थानीय तहहरू छ। हामी गुल्मीदरबार गाउँपालिकामा पनि हाम्रो गाउँपालिकामा दक्ष जनशक्ति डोजरको लागि दक्ष जनशक्ति आवश्यक महसुस गरी मुख्यमन्त्री ग्रामीण तथा रोजगार कार्यक्रम अन्तर्गत यो डोजर अपरेटर तालिम सञ्चालन गर्ने भनेर त्यो कार्यक्रम स्वीकृत भएको थियो। त्यो अनुसार हामी प्रत्येक वडाबाट एक जना, अब यो हामी सीमित बजेट अनि डोजरको लागि 9 जना अथवा 10 जना हामी कति सकिन्छ सीमित बजेटको आधारमा हामी 9 जना डोजर अपरेटरको लागि सहभागी छनौटको लागि चाहिँ हामी 9 जनासम्म गर्न सकिन्छ भनेर मुख्यमन्त्री ग्रामीण विकास तथा कार्यक्रममा हामी छलफल गरेर त्यो तालिम चाहिँ कार्यक्रम राखिएको हो। त्यसको लागि हामी सबै वडा कार्यालयहरूलाई एकजना वडाबाट उत्कृष्ट जो व्यक्ति छ सवारी चालक अनुमति प्राप्त व्यक्ति भयो भने सिक्नको लागि सजिलो हुन्छ भनेर हामी 77/10/28 गते चलाइ नम्बर 1091 बाट
सबै वडा कार्यालयहरूलाई पत्रचार गरेका थियौँ, एकजना सहभागी छनौट गरी पठाइदिनु न भनेर। अनि वडा कार्यालयबाट सबै 7वटा वडा कार्यालयबाट एक एकजना सहभागी उहाँहरूले छनौट गरेर पठाइदिनु भयो। 2 जना चाहिँ हामी वडाबाट सम्बोधन हुन नसकेको गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ त्यसलाई समावेश गर्ने भनेर हामी समितिमा छलफल गरेका थियौँ। 2 जना हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले छनौट गरेर 9 जना चाहिँ हामी सहभागीहरू त्यसरी पठाएको हो। त्यसमा चाहिँ हामी अब सबैलाई सूचना दिँदा सबैलाई व्यवस्थापन गर्न नसकिने, वडाले चाहिँ सबैलाई त्यो जानकारी दिनुभएको छ, वडाबाट हाम्रो छनौट गरेर पठाएको हुनाले त्यसरी चाहिँ सहभागी पठाइएको छ र क्रुजर अपरेटर तालिम सम्पन्न गरेर फर्किनु भएको छ र छुट भएको फेरि नागरिकहरूलाई आवश्यकता अनुसार फेरि अरू कार्यक्रममा हामी त्यसलाई आबद्धता गर्नेछौँ। त्यस्तै पुनराम गेवालीज्यूले राख्नु भएको छ जुन गाउँपालिकामा एउटा कृषि सङ्कलन केन्द्र र चिस्यान केन्द्र, त्यो पनि अत्यन्त महत्त्वपूर्ण सुझाव छ, त्यो हाम्रो जनप्रतिनिधिज्यूले मनन गर्नुभएको छ। यसै सन्दर्भमा हाम्रो भूमि व्यवस्था कृषि मन्त्रीको स्वकीय सचिव आउनु भएको थियो, उहाँसँग पनि हामी यो विषयमा छलफल गरेर हाम्रो गुल्मी जिल्लाका स्थानीय तहहरूलाई गत वर्षभन्दा कृषि क्षेत्रमा अलिकति बजेट बढी वृद्धि गरिदिने भनेर प्रतिबद्धता गर्नुभएको छ र हाम्रो रिडीमा एउटा कोल्ड स्टोर सिर्जना गर्ने सबै गुल्मी जिल्लाको टार्गेट राखेर रिडीमा एउटा कोल्ड स्टोर स्थापना गर्ने र पालिकाहरूमा एउटा कोल्ड रुमसम्म चाहिँ व्यवस्थापन भइदियो भने हाम्रो नागरिकहरूले उत्पादन गरेका कृषि उपजहरूलाई केही दिन चाहिँ त्यसलाई त्यहाँ राखेर कोल्ड रुममा राखेर त्यो चिस्यान केन्द्रसम्म लैजान सकिने भनेर त्यो छलफल भएको छ। त्यो कोल्ड स्टोर पालिकाले सञ्चालन गर्नलाई अत्यन्त खर्चिलो भएको हुनाले त्यो अलिकति अन्य स्थानीय तहहरूले सञ्चालन गरेका स्थानीय तहहरूसँग पनि बुझ्दाखेरि अलिकति खर्चिलो, व्यवस्थापन गर्न अलिकति गाह्रो भएको हुनाले समग्र सबै स्थानीय तहहरूलाई पाए पर्ने गरी समग्र सबै स्थानीय तहहरूलाई सुविधा हुने गरी रिडीमा एउटा कोल्ड स्टोर स्थापना गर्ने भनेर त्यहाँ छलफल अगाडि बढेको छ। त्यस्तै बलिथुममा हाम्रो अथवा बलिथुममा भएको विकास निर्माण अथवा पालिकाको समग्र विकास निर्माणमा टेन्डर प्रक्रिया नगरेर उपभोक्ता समिति मार्फत गऱ्यो भने राम्रो हुन्छ कि भनेर सुझाव पनि दिनुभएको थियो। यसमा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनले पनि सार्वजनिक खरिद ऐन अनि मलेपको वार्षिक प्रतिवेदनहरू अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन यिनी समग्र जस्तो स्थिति गर्दाखेरि उनीहरूले मलेपको प्रतिवेदन र अख्तियार दुरुपयोग आयोगले उपभोक्ता समितिबाट विकास निर्माणका कामलाई बढी नगरिदिने, यसलाई टेन्डर प्रक्रिया गरिदिने भनेर हामीलाई निर्देशन दिन्छ। उपभोक्ता समितिबाट गर्दाखेरि संस्थागत भ्रष्टाचार भयो अनि यसलाई कि त सहकारीबाट गर्ने हो कि भनेर एउटा नयाँ कन्सेप्टको पनि अगाडि छलफल चलाएको रहेछ। त्यो हामीलाई चाहिँ जुन मलेपले अनि त्यसपछि अख्तियारले चाहिँ टेन्डर प्रक्रियाबाट गर भन्छ, उपभोक्ता समितिबाट नगर भन्छ होइन। त्यसपछि हामी त्यो भन्दा पनि हामी अब उपभोक्ता समितिबाट गुणस्तरीय हुने खालका योजनाहरू जुन हेभी इक्विपमेन्ट प्रयोग नगरिकन उपभोक्ता समिति भनेको स्थानीय रोजगार दिएर हेभी इक्विपमेन्ट प्रयोग नगरिकन विकास निर्माणका कामहरू अगाडि बढाउनको लागि त्यो प्रभावकारी हुने भएको हुनाले हामी त्यस्तो सानसाना योजनाहरूमा उपभोक्ता समितिहरूलाई आफ्नो अपनत्व पनि सृजना हुने त्यो उपभोक्ता समितिलाई दिएको छ। अलिक कम्प्लेक्स किसिमको काम जहाँ हेभी इक्विपमेन्टहरू राख्नुपर्ने हुन्छ त्यस्तोलाई हामी टेन्डर प्रक्रियाबाट अगाडि बढाएको छौँ। त्यस्तै अर्को चेतबहादुर थापा वार्ड नम्बर 3 को वडाध्यक्षज्यूले के अरे हाम्रो वार्ड नम्बर 3 को जो नागरिक हुनुहुन्छ उहाँले जिज्ञासा राख्नु भएको थियो, बाटो खन्दा मोटर बाटोले बारी पुरिएको भनेर। त्यो हाम्रो ठेकदारसँग पटक पटक हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि हाम्रो वडाध्यक्षज्यूले पनि पहल गर्नु भएको रहेछ। यो विषयमा फेरि हामी एकचोटि त्यो सम्बन्धित ठेकदारले क्षतिपूर्ति दिन्छु भनेको रहेछ, फेरि त्यो एकचोटि ठेकदारलाई हामी एकचोटि जग्गाउनेछौँ पालिकाको तर्फबाट। त्यस्तै भक्त पौडेलले जुन हाम्रो सार्वजनिक खर्च मितव्ययिता सम्बन्धी कार्यविधि गुल्मी दरबार गाउँपालिकाले जारी गरेको छ, अन्य स्थानीय तहको छैन। यसमा चाहिँ हामी सार्वजनिक खर्चलाई मितव्ययी गराउने किसिमको बुदाहरू त्यहाँ राखेर जारी गरेका छौँ र यसमा जिन्सी अभिलेखीकरण चाहिँ कम्प्युटराइज सिस्टमबाट गर्ने भनेको छ। त्यो हाम्रो गुल्मी जिल्लाको पहिलो स्थानीय तह हो जसले जिन्सी व्यवस्थापनको लागि अनलाइन सिस्टमको सफ्टवेयर जारी गरेको छ र सबै कम्प्युटराइज सिस्टमबाट हामी हाम्रो पालिकाको सम्पूर्ण सम्पत्तिहरू अभिलेखीकरण गरेका छौँ। मात्र एउटा के भएको छ भने हामी त्यसको जिन्सीको नम्बरिङ गर्न बाँकी छ, कुन शाखामा कुन सामग्रीहरू छ भनेर हाम्रो सहायक जिन्सी खाता जिन्सी शाखाले मेन्टेन गर्नुभएको छ। सहायक जिन्सी खातामा त्यो कर्मचारीले के सामग्रीहरू बुझेको छ उसलाई भरपाई गराएर राखेको छ र त्यसको हाम्रो कम्प्युटरमा फोटोसहित उसले प्रयोग गरेका सामग्रीहरूको फोटोसहितको अभिलेखीकरण हाम्रो कम्प्युटर सिस्टममा छ। कार्यालयको सम्पत्तिमा आगो लागि भएर जल्यो भने पनि त्यो हाम्रो अनलाइन एमाजोनको सर्भरमा पनि राखेका छौँ, अनलाइन डाटा स्टोरेज भएको हुनाले त्यो क्षति नहुने किसिमले राखेको छ र हाम्रो त्यो सबै सामग्रीहरूमा नम्बरीकरण गर्नको लागि स्टिकर छपाउन हामी सम्बन्धित उसलाई प्रेसलाई दिएको छौँ। त्यहाँबाट स्टिकर छापेर आइसकेपछि जिन्सी खाता नम्बर चाहिँ प्रत्येक आइटमको चाहिँ मेन्टेन गर्ने प्लानमा छौँ। त्यस्तै अर्को उहाँको जिज्ञासा थियो मिनी टेलर र पावर टेलर खरिद सम्बन्धमा। यसमा मिनी टेलर चाहिँ 64,000 मा पाएको अनि अर्को चाहिँ हाम्रो पावर टेलर 2,09,000 मा पाएको भन्ने कुरा आयो।
64,000 यहाँ हाम्रो कृषकले एकैचोटि एकजना कृषकले बुटोल गएर 64,000 मा मिनिटर ल्याउँदाखेरि उहाँहरूलाई ढुवानीको लागि हामीले कृषकले आफै गएर ल्याउनुस् अनि हामी बिल पेमेन्ट गरिदिन्छौँ भन्दा केही कृषकहरूले हामीले ढुवानीको लागि समस्या उहाँहरूलाई ढुवानीको लागि समस्या भएको हुनाले हामी बुटोलदेखि सम्बन्धित कृषकको स्थानसम्म ढुवानीसहित त्यसलाई ढुवानीसहित खरिद गर्नको लागि उसले ढुवानी जोडेर 70,000 मा हामीलाई 3टा फर्मसँग हामी कोटेसन मागेको थियौँ र सबभन्दा कम मूल्य जुन जसले गरेको छ त्यो सामानको स्पेसिफिकेसन अनुसार हामी 70,000 को मूल्य उपलब्ध गराउने फर्मसँग सम्झौता गरेर खरिद प्रक्रिया अगाडि बढाएको। अर्को पावर टेलर चाहिँ 20 हर्स र 22 हर्स समथिङ केको यसको हुँदो रहेछ अनि एउटा चाहिँ 2,05,000 सम्म पनि पाउँदो रहेछ, अर्को चाहिँ 2,09,10,000 भन्दै थियो। त्यसको ढुवानी चार्जले गर्दाखेरि हाम्रो चाहिँ यहाँ महँगो पर्न गएको। एकजना कृषकको आफ्नो गाडी नहुने अनि त्यसपछि अब सार्वजनिक बसहरूले नलागिदिने हाइसहरूले नलागिदिने एउटा जिप रिजर्भ गरेर फर्केर आउँदाखेरि उसको 8-10,000 कृषकको खर्च हुने भएको हुनाले त्यो ढुवानीलाई मध्यनजर गर्दै हामीले चाहिँ पालिकाले त्यो ढुवानीमा अलिकति प्लस गरेको हुनाले त्यो 70,000 यहाँ आइपुग्दासम्म वडासम्म जाने कृषकको बारीमासम्म जानेसम्मको रकम त्यसमा समावेश भएको छ। त्यस्तै अर्को लक्ष्मण अर्याल सरले चाहिँ जिज्ञासा राख्नु भएको थियो घुम्तीको प्रवेशद्वार जुन हाम्रो एउटा गुल्मी दरबार गाउँपालिकाको एउटा ऐतिहासिक प्रवेशद्वार पनि हो। त्यसको सन्दर्भमा हाम्रो सबै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, आगामी नीति तथा कार्यक्रममा राखिदिनुहुन्छ होला। त्योचोटि म पुनः जनप्रतिनिधिहरूलाई आगामी वर्षको नीति तथा कार्यक्रममा त्यसमा एकचोटि उहाँको सुझावलाई चाहिँ मनन गरिदिनुको लागि अनुरोध गर्न चाहे। अर्को प्रकाश टन्डनज्यूले राख्नु भएको थियो देउरालीदेखि बोटेसम्म जोड्ने मोटर बाटो सानो नाली राखिएको, यसमा हाम्रो प्राविधिक विक्रम अथवा हाम्रो राजुलाई यसको सहजीकरण गरिदिनुको लागि म अनुरोध गर्छु। त्यो क्वेसनको लागि एकैछिनपछि एन्सर दिनु होला। त्यो बाहेकको एन्सरमा म जान्छु। घुम्तीमा जस्तै अब घुम्तीदेखि ठुला पोखरा जोड्ने मोटर बाटोको कुरा आएको छ। त्यसको लागि यो हाम्रो फर्ज्याङदेखि तुराङसम्मको एउटा रणनीतिक सडकमा पनि स्तरोन्नति भएको र पालिकाले पनि यसमा पटक पटक लगानी गरिरहेको। पालिकाले आफै लगानी गर्दा डुप्लिकेसन परिराख्ने सँगै हाम्रो मदन मदारी राजमार्गले पनि त्यसलाई हेरिरहेको, पालिकाले फेरि लगानी गर्दा डुप्लिकेसन पर्ने भएको हुनाले त्यसमा बिचबिचको भाग चाहिँ पालिकाले पनि त्यसलाई नाली बनाउने लगायतको बिचबिचमा पनि केही कामहरू गरेको छौँ। र यो वर्ष चाहिँ रणनीतिक सडकमा पनि त्यो अस्ति प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको सडकमा परेको छ र यो वर्ष 2 करोडको चाहिँ टेन्डर पिच गर्नको लागि टेन्डर भएको छ र हामी मदन मदारी राजमार्गको हाम्रो शेरबहादुर कार्की ज्यूले पनि अनुरोध गर्नुभएको थियो उहाँ घुम्तीदेखि त्यसलाई पिच अगाडि बढाउने भनेर। त्यसलाई हामी त्यहाँ रिक्वेस्ट गरेको छौँ र त्यो स्तरोन्नति हुने क्रममा भएको हुनाले पालिकाले डुप्लिकेट डबल लगानी गर्नको लागि त्यो राज्यको अनावश्यक खर्च पनि हुने भएको हुनाले अब केही समय अब किनभने विकास त्यो गाडी उडिराखेको छ, धुलो छ, त्यो चाहिँ हामी तानसेन तम्गासको सडकमा पनि लामो समयसम्म धुलो खाँदै आएकै हो। केही समय चाहिँ धैर्य गरी त्यो बाटो चाहिँ स्तरोन्नति हुने क्रममा छ। त्यस्तै घुम्तीमा जुन हाम्रो अहिले पहिरो गइसकेपछि अलिकति त्यो टर्निङ लिँदाखेरि गाडी एक्सिडेन्ट हुन सक्ने सम्भावना देखियो। एक दिन हामी अध्यक्षज्यू र हामी तल जाँदा पनि बाटोमा हाम्रो गाडीले पनि अलिकति टर्निङ लिन समस्या देखिसकेपछि त्यहाँ दुर्घटनाबाट तत्काल जोगाउनु पर्छ भन्ने आवश्यकतादेखि हामी तत्काल कतिवटा बजेट व्यवस्थापन गरेर 6,20,000 को त्यहाँ कम्तीमा एउटा एक्सिडेन्ट रोक्नको लागि तारबार लगाउने भनेर टेन्डर गरेर त्यो टेन्डर हिजो ओपन भएको छ। हामी छिटै सम्झौता गरेर त्यसलाई शीघ्र चाहिँ त्यो तत्काल एक्सिडेन्ट रोक्नको लागि त्यो घुम्तीको तारबार चाहिँ गर्ने काम चाहिँ अगाडि बढाउँदैछौँ। त्यस्तै अर्को उहाँले जिज्ञासा राख्नु भएको थियो शिवशक्ति गाई फर्म। त्यसको लागि अघिल्लो आर्थिक वर्ष 75-76 मा प्रदेश सरकार र गुल्मीदरबार गाउँपालिकाबाट 15 लाख रुपियाँ चाहिँ त्यो गाई फार्मको लागि अनुदान दिएको थियो र हामी समय समयमा त्यो गाई फार्मको हामी अनुभवमा जाँदाखेरि व्यक्ति भेटिनु न व्यक्ति नभेटेको अवस्थामा हामी त्यहाँको वस्तुस्थिति सबै भेटेको छौँ। हाम्रो पशु शाखाको पनि शाखा प्रमुख जानु भएको छ, हामी पनि गएर समग्र स्थितिको बारेमा बुझेको छौँ र त्यसको लागि हामी गत वर्ष अनुदान दिएको र यो वर्ष पनि हामी अनुदानमा नपरेको आगामी वर्षमा हामी कृषकहरूलाई के प्रमोट गर्न सकिन्छ भन्ने विषयमा हामी माथि मन्त्रालयमा पनि कृषिको लागि चाहिँ समन्वय गरेका छौँ। आगामी वर्षको नीति तथा कार्यक्रममा समावेश नभएका कृषकहरूलाई अथवा कृषि क्षेत्र पशु क्षेत्रमा हामी के गरिन्छ भन्ने विषयमा त्यो कार्यक्रममा समेट नै छौँ। त्यस्तै ज्येष्ठ नागरिक समूहको गुनासोको कुरा गर्नुभएको थियो। हामी गुल्मीदरबार गाउँपालिकाले ज्येष्ठ नागरिकहरूको 60 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूको परिचय पत्र निरन्तर दिइरहेका छौँ। आउन बित्तिकै हामी 5 मिनटमै उहाँको परिचय पत्र जारी गरिदिन्छौँ र परिचय पत्रको आधारमा यो ज्येष्ठ नागरिकलाई सहुलियत दिने सम्बन्धमा नेपाल सरकारको नीति अनुसार केही सार्वजनिक यातायातहरूले सुविधा पनि दिएको रहेछ। हिजो मात्रै हाम्रो एकजना
ज्येष्ठ नागरिक परिचय पत्र हराएर प्रतिलिपि लिन आउनु भएको थियो गुल्मीदरबार गाउँपालिका एकजना नागरिक। अनि किन प्रतिलिपि लिनुभयो आमा भनेर सोद्धाखेरि मलाई पुटोलमा चाहिँ हामीलाई यातायातमा हिँड्दाखेरि डिस्काउन्ट दिन्छ त्यही भएर यो चाहियो भनेर आउनु भएको थियो। अनि त्यस्तै हामीले गाउँपालिकाले पनि अब ज्येष्ठ नागरिकलाई के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू म आफै सबै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि पालिकाको सबै वडाहरूमा पुगेर 80 वर्ष 85 वर्ष 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूसँग छलफल गरेका छौँ। उहाँको चासो गुनासो प्रतिक्रिया हामी टिपोट गरेर लिएर आएको छौँ र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उहाँहरूलाई लक्षित गरेर पक्कै पनि केही कार्यक्रमहरू आउँछन् त्यो हजुरहरूले नीति तथा कार्यक्रम सम्म धैर्य गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को रामबहादुर थापा गुल्मीदरबार गाउँपालिका जुन आगोलागी नियन्त्रणको लागि गाउँपालिकाको के छ प्लान भन्नुहुन्थ्यो। पक्कै पनि हामीसँग पर्याप्त स्रोत साधन छैन। न्यूनतम स्रोत साधनलाई परिचालन गर्ने हो। सामुदायिक वनमा लागेको आगोलाई हामी वन कार्यालय सशस्त्र प्रहरी नेपाली सेनासँग समन्वय गरेर त्यसलाई नियन्त्रणमा लिने हो र नियन्त्रणमा लिनको लागि यसमा हाम्रो पालिकाले अनि हाम्रो सुरक्षा निकायले एक्लै केही गर्न सक्दैन। हामी नागरिकहरू सचेत हुनुपर्ने हुन्छ। यसलाई नागरिक सचेतना सम्बन्धी अभियान अगाडि बढाएर त्यो आगोलागी नियन्त्रण चाहिँ हाम्रो नागरिक स्तरबाटै नियन्त्रण गर्न सक्यो भने सबभन्दा सजिलो उपाय थियो। त्यसको लागि हामी आगोलागी भएको अवस्थामा डिभिजन वन कार्यालय र सुरक्षा निकायसँग समन्वय गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रक्रिया अगाडि बढाउनेछौँ। त्यस्तै अर्को गुनासो थियो उहाँको र सुझाव थियो फोहोर सङ्कलन केन्द्र। गुल्मीदरबार गाउँपालिकाले फोहोर सङ्कलन केन्द्रको लागि अहिले हामी सङ्घीय सरकारसँग विशेष अनुदानको लागि करिब 1 करोड चाहिँ हामी लागत इस्टिमेट गरेर योजना पठाएको छौँ। माथिबाट ती योजना स्वीकृत भएर आयो भने हामी उपयुक्त स्थानमा यहाँ फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्नको लागि आवश्यक बजेटको लागि रिक्वेस्ट गरेका छौँ। समग्रमा हामीसँग आएको गुनासोहरू यति नै छ। जो सबै गुनासोहरू अत्यन्त राम्रो छ, सुझावहरू राम्रो छ। हजुरहरूको नागरिक जनप्रतिनिधि राजनीतिक दल र कर्मचारीको सुसम्बन्धले नै हामी यिनी सबै गुनासोहरूलाई यिनी सबै समस्याहरूलाई हामी निराकरण गर्न सकिन्छ र समृद्ध गाउँपालिका बनाउन सकिन्छ। यसमा चाहिँ हामी पालिकाले केही गरेन भनेर एउटा व्यक्तिगत इन्ट्रेस्टको उसमा आक्षेप लगाउने, जनप्रतिनिधिलाई आक्षेप लगाउने, कर्मचारीलाई इन्डिभिजुअल आक्षेप लगाउने भन्दा पनि समग्र हामी सबै मिलेर हाम्रो पालिका हो, सबै मिलेर हामी कर्मचारी, शिक्षक, जनप्रतिनिधि, राजनीतिक दल सबै मिलेर गऱ्यो भने पक्कै पनि हामी समृद्ध गाउँपालिका र सुखी गाउँपालिका बनाउन सकिन्छ। यसमा पुनः म सबैलाई साथ र सहयोग गरिदिनुको लागि र हाम्रो जनप्रतिनिधि कर्मचारीज्यूहरूलाई कसैले पनि राजनीतिक चस्माबाट नहेरिदिनको लागि पुनः अनुरोध गर्दै हाम्रो यो प्रशासनिक भवनको जुन रामबहादुर थापाज्यूले भन्नुभएको थियो हाम्रो 1500 अस्पतालको त प्रक्रिया अगाडि बढेको छ। प्रशासनिक भवन चाहिँ हाम्रो यो 12 रोपनी जग्गा पुरै वन क्षेत्रमा पर्ने, वन क्षेत्रको जग्गा प्रयोग गर्नको लागि हाम्रो वन मन्त्रालयबाट पनि स्वीकृति प्राप्त हुनुपर्ने र त्यसको लागि वैकल्पिक व्यवस्था गरेर अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट हाम्रो त्यो प्रशासकीय भवनको जिओआर चाहिँ स्वीकृत भएर आएको छ। स्वीकृत भइसकेपछि अब बाँकी काम हाम्रो आइई गर्न बाँकी छ, डिपिआर गर्न बाँकी छ। त्यो आइई गर्नको लागि हाम्रो वन क्षेत्र भएको हुनाले त्यो वन मन्त्रालयबाट स्वीकृत भएको छैन। त्यसलाई हामी 12 रोपनी जग्गाको ठाउँमा अर्को उपयुक्त स्थानमा हामी त्यो जग्गा रिप्लेसमा दियो भने त्यो वन सम्बन्धी ऐनले चाहिँ रिप्लेसमा दियो भने त्यो छिटो प्रक्रिया अगाडि बढ्ने भएको हुनाले हामी 1-2 चोटि कार्यपालिका बैठकमा छलफल गरेका छौँ। त्यसमा चाहिँ अब हाम्रो टार्गेट भनेको त्यो प्रशासकीय भवन निर्माण प्रक्रियालाई अगाडि बढाउने टार्गेट छ। सम्पूर्ण जनप्रतिनिधिहरू यसमा चिन्तित हुनुहुन्छ। त्यो प्रक्रियामा हामी अगाडि बढ्नेछौँ भन्दै यहाँहरूको चासो गुनासो प्रतिक्रियाको लागि उच्च